देशकै सबैभन्दा पुरानो राजनीतिक पार्टी नेपाली कांग्रेसको 14 महाधिवेशन शुक्रबारदेखि काठमाडौँको भिरकुटी मण्डपमा सुरु भएको छ। शनिबार महाधिवेशनको दोस्रो दिन हो। आगामी 5 वर्षका लागि नेतृत्व चयन गर्न भिरकुटी मण्डपमा भेला भएका सबै जिल्लाका प्रतिनिधि तथा कार्यकर्ता पार्टीको विधान र नीतिमाथि छलफल गर्नुभन्दा पनि रमाउन आए जस्तो देखिन्थे। सामान्यत महाधिवेशनमा पार्टीको विधानमाथि छलफल गर्ने र यथोचित संशोधन गर्ने गरिन्छ, तर काङ्ग्रेसको यस महाधिवेशनमा देशभरबाट आएका प्रतिनिधि तथा कार्यकर्ता पार्टीको नीति र विचारमाथि छलफल गर्न रमाउनै व्यस्त देखिन्थे। एक थरी ब्यानरसहित आफ्नो प्यानलका नेताको नारा लगाउँदै भोट माग्न व्यस्त देखिन्थे भने कोही पर्चा बाँड्नमा व्यस्त थिए, अर्का थरी भिरकुटी मण्डपको चौरमा सुत्ने, बदम खाने र रमाउँदै थिए। देशको सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टीको महाधिवेशनमा कार्यकर्ता र प्रतिनिधि रमाउन फोटो खिच्न त कोही गफिन व्यस्त थिए। लमजुङ स्थित दुध पोखरी गाउँपालिका अध्यक्ष समेत रहेकी महाधिवेशन प्रतिनिधि छुपी माया गुरुङ काङ्ग्रेसको महाधिवेशनबारे यसो भन्छन्। काङ्ग्रेस आफ्नो प्रजातान्त्रिक पार्टीमा नीतिको कुरोमा विधिको कुरोमा काङ्ग्रेस जहिले पनि यो तपाईँहरूले हामी काङ्ग्रेसी कार्यकर्तालाई काङ्ग्रेसलाई यसरी बदम छोडाएर खाने मन तुलनामा हामी सैद्धान्तिक राजनीति गर्ने प्रजातन्त्री नेपालमा प्रजातन्त्र बोकेको आफ्नो सिद्धान्त बोकेको पुरानो हामी काङ्ग्रेसको कार्यकर्ता हो। छुपी माया जस्तै अन्य प्रतिनिधि तथा कार्यकर्तालाई हामीले काङ्ग्रेसको यस महाधिवेशनलाई कसरी लिनुभएको छ भनेर सोधेका थियौँ। यसमा उनीहरूको जवाफ यस्तो थियो। काङ्ग्रेसले चाहिँ आफ्नो नीति सिद्धान्त र विचारलाई कहिले पनि छाड्ने कुरै छैन। छलफलको कुरा चाहिँ अधिवेशनमा गर्न पर्थ्यो। हिजो चाहिँ हाम्रो बन्द सत्रमा चाहिँ सबै कुराहरू हुन पर्थ्यो। बन्द सत्रमा केही समय अभावका कारणले ती कुराहरू चाहिँ सम्भव हुन सकेन। यद्यपि काङ्ग्रेसका सबै कार्यकर्ताहरू चाहिँ विचार र सिद्धान्तबाट प्रभावित छन्, तसर्थ चाहिँ त्यो विचार सिद्धान्तलाई चाहिँ तल स्तरसम्म लैजानका लागि यो महाधिवेशनले सन्देश दिन्छ। यो महाधिवेशनबाट हामी चाहिँ नेतृत्वमा खास गरेर पार्टी सभामा नेतृत्वमा परिवर्तन गर्न चाहिरहेछु, किनभनेदेखि अब 21 औँ शताब्दीमा यो महाधिवेशन चौधौँ महाधिवेशनमा अधिकांश युवा साथीहरू महाधिवेशन प्रतिनिधि भएको छ। नीतिका बारेमा पनि हिजो चाहिने विभिन्न ऊहरू चाहिँ प्रस्तुत भएको छ। हिजो बन्द सत्रबाट विभिन्न नीतिहरू विधानहरू पारित भएका छन्, फेरि पनि चाहिँ विभिन्न ढङ्गबाट चाहिँ यसको चाहिँ छलफल जारी छ। काङ्ग्रेसको महाधिवेशनमा देशभरबाट कार्यकर्ता तथा प्रतिनिधि भिरकुटी मण्डपमा भेला भएका छन्। यो भेलाले त्यस क्षेत्रका व्यापारीले बढी लाभ पाएका छन्। भिड देखेर बदाम बेच्न महाधिवेशन स्थल पुगेका नग नारायण प्रसाद यादव आफ्नो व्यापार बढेकोमा खुसी देखिन्थे। महाधिवेशनमा यहीँ बसेर बेच्ने हो, महाधिवेशन नभए घुमेर बेच्ने हो गाउँमा। हजुर हजुर, अहिले 2-3 हजारको भइसकेछ। 3 हजार यति बेला 700-600-500 कहिले कहीँ हुन्छ। ढिलै भए पनि काङ्ग्रेसको 14 महाधिवेशन सुरु भएको छ। यस महाधिवेशनबाट काङ्ग्रेसले नीति अनुसारको नेतृत्व छान्न सके पार्टी र देश दुवैलाई भलो हुने आशा लिएको छ। विचार र सिद्धान्तप्रति प्रतिबद्ध अनि निष्ठावान नेतृत्व निर्माण गर्न कार्यकर्ताको महत्त्वपूर्ण भूमिका हुन्छ। कार्यकर्ताले सही व्यक्तिलाई जिताए पार्टी कार्यकर्ताको अभिमत अनुसार चल्ने र काङ्ग्रेसलाई जीवन्त राख्न सक्ने नेतृत्व चयन हुन्छ, जसले पार्टीलाई मात्र नभई देशलाई समेत न्याय हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत रकाल, काठमाडौँ।